ठाउँ अमित दाई हो जो साइक्लिङ जुरेजुल्का नि अनएक्सपेक्टेड अनि वो जिम मजेंटा श्योर पार्ट खे वन माउ सो वन इच्छा डुका ठाउँ वने जुरेजुल्का दाई अमित दाई न पुरै ना बिल देना चौबले टिरिङ टिरिङ एन्ड ठनाए पुरा जुल्का का विल सी अन द वे ठो चाहिँ छियो लङ जेटी टगर लेक छन् दाई छि नि भने डु का ठो लङ जेटी वक का ठो अख्नु फ्लोर न जुल प्लस आठो फेयो को याजन नि दिस इज ह्यान्डेल है गाइज एउटा हातले साइकल चलाइरहेको छु एउटा हातले भिडियो खिच्दैछु यहाँ अब साइक्लिङको पनि भ्लग आउनु पऱ्यो नि त भनेर नि होइन दाइ ल जाउँ हाम्रो यता सानो सानो भाइ बहिनीहरू पनि यहाँ साइक्लिङ गर्दैछ ल हाम्रो यो टगर लेक खडै ल भोलितिर जाउँ त दिगे हो साह्रो ल न डाइ नु ल्याएन साया मलाई पनि भिडियोमा आउनु पर्यो अरे म त यसरी चलाइरहेको छु स्ट्रेट स्ट्रेट जुल्ने त्यो चाहिँ थियो लङ्गेस्ट जेटी होइन पार्क न द किड्स पार्क न दु अहिलेसम्म सुतिरहेको हुन्थ्यो यार म त यहाँ दाइले उठाउनु आउनु भएर यो चाहिँ हाम्रो ठ्याक्क लङ जेटी बिच यहाँ सानो बिच छ खेल्ने यस्तो हावा चलेको छ आज बाबा कडा हावा चले पनि आएको छ चिसो हाम्रो एन्ट्रान्स च्यानलको ब्रिज हो है चाहिँ यहाँ पछाडि मिडल अफ द रोड यस्तो बोर्डहरू ल बबाल ल दामी यस्तो एकदमै हावा चलिरहेको छ आज त खोइ ओ दाइ त ल के हो यस्तो हावाले उडाउनु लागेर यो यता चाहिँ कस्तो सिस्टम हुन्छ भन्दाखेरि बाहिर यता चाहिँ बाटो यता चाहिँ छुट्टै सेयर पाथ हुन्छ जुन चाहिँ माथि सबब टु सबब कनेक्ट हुन्छ अहिले हामी भर्खरै नयाँ बनाएको एउटा मजेन्टा सेयर पाथ छ बब्बाल छ त्यो चाहिँ धेरै पैसा खर्च गरेर बनाएको छ त्यसमा चाहिँ हामी जाँदैछौँ त्यहाँबाट माथि टुप्लीबाट माथि हार्मन टेरेस छ हाम्रो डेस्टिनेसन आज ल होटेलहरू यता रोड हुन्छ रोडमा पनि चलाउन मिल्छ रोडमा पनि त्यहाँनिर साइक्लिङ वेहरू छ अनि यता छुट्टै सेयर पाथहरू हुन्छ जुन चाहिँ हामी एकदम सेफ हुन्छ यो त्यहाँबाट पनि सेफ हो तर गाडीहरू आइरहेको छ नि त सो हेवीको आजको लङ विकेन्ड हाम्रो यसरी बितिरहेछ होइन दामी जङ्गलको बाटो पनि आउँछ है बाघ भालु त हुँदैन यहाँ तैपनि नाइस छ ल यस्तो राम्रो छ शीतल सही बाटो अलिकति उकालो छ मलाई गाह्रो हुनसक्छ यहाँ एउटा हातले
but I pushed it. दामी बाटो एकतिर रोड छ एकतिर लेक छ यो चाहिँ हामी नयाँ शेयर्ड पाथमा घुस्यौँ यो चाहिँ मजेन्टा शेयर्ड पाथ हो यो चाहिँ नयाँ अस्ति भर्खर बनाएको नाइस वान उकालो ओह्रालो सब छ यता यो चाहिँ एउटा सानो प्लेटफर्म राखेको छ यो भ्यूको लागि यता चाहिँ यो समुद्र हो हैन अनि यता चाहिँ हाम्रो टगर लेक हो यो चाहिँ अलिक प्रिटी हाइटमै छ हामी यो चाहिँ हामी जान्छौँ अब यता दाइलाई चाहिँ थकाइ लागेको छ अलिअलि ल यो चाहिँ मेरो एक्सटेन्स हैन यो चाहिँ हाम्रो ट्यालन र एक्सटेन्स हिरो दाइचा हाम्रो दाइचा हिरो स्टाइलको कर्नर हाने है साइकलमा कर्नर हाने त्यहाँ मलाई सबभन्दा मनपर्ने एउटा ऊ देखाउँछु यो ब्रिज हो यो उताबाट बाटोबाट देख्ने बेलामा चाहिँ यो एउटा ब्रिज हो यस्तो राम्रो छ ओ हामी यहाँ हाइटमा छौँ ल हेरौँ इफ यु क्यान सी हैन सही मजा आउँछ क्वालिटी के अरे लङ विकेन्ड भनेको यसलाई भन्छ ए गेयर उ गर्नु पर्यो पता नि भयो ल यस्तैमा चलाइदिन्छु म हामी स्टिल तगर लेकतिरै छौँ ओए कस्तो हावाले गर्दाखेरि यहाँ थिच्नै गाह्रो भयो वाउ कस्तो हावा चलेको अब यो टुक्लीको ब्रिज क्रस गर्दैछौँ यहाँ पनि राम्रो साइकलको लागि चाहिँ यो सेपरेट गरिदिएको छ उता इन्ट्रान्स ब्रिजमा चाहिँ त्यस्तो रहेनछ दामी भ्यूसँगै गइरहेछौँ हामी अहिले हेलमन टेरेस पुग्यौँ यताबाट आइराख्नु भएको छ नाइस आजको राइड मजा आयो अराउन्ड 1 घन्टा 40 मिनट जतिको भयो क्या र दाइको सराउन्डिङमा आइपुग्यौँ हामी यहाँ यो घर किन्नु पर्ला जस्तो सेलमा रहेछ अनि बिस्तारी यो अलिकति उकालो छ यहाँ यो उकालो सक्ने बित्तिकै पुग्यो हामी दाइको घर आयौँ अब यो हाम्रो डेस्टिनेसन Come on, Dai, come on. Push. Allah. Oh, ram to thing ni ya. Ka no. Ka. Dai no go. One last push ka dai. Oh, Ramita पुगिसक्यो अरे ल So we're here. How was the ride, Dai? Good? It's alright. Adventurous.
दाइको त आज कति 1.5 घन्टा 1.5 घन्टा 3 घन्टै राइड भयो दाइको। दाइ चाहिँ घर आउनु भएको थियो अनि त्यहाँबाट ब्याक हामी सँगै आयौँ। अब हामी पुन्टु र मुन्टुलाई भेटाउँछौँ अब है त। पुन्टु र मुन्टु। ए मेरो पुन्टु कमन का हगी बा अङ्कल हगी बा अघि ल खै अङ्कललाई चुप्पा खै त अङ्कललाई चुप्पा ल ल छोरी ल मेरो छोरी पनि हगी ल। नमस्ते छोरी नमस्ते भन। नमस्ते अल भन। लाइक एन्ड सब्सक्राइब भनिदेऊ ल। थ्याङ्क यू भनिदेऊ ल।